जोरबंगलामा अवस्थित युपिएचसीमा आजदेखि पुनः भ्याक्सिन लगाउन सुरु गरियो। गत केही दिन अघि यहाँ भ्याक्सिन लगाउन आउने मानिसहरूले सामाजिक दूरीको नियमलाई पालन नगरेको आरोपमा नै जिल्ला प्रशासनले यस भ्याक्सिन केन्द्रलाई बन्द गरिएको थियो। तर सिंहलीला वेलफेयर सोसाइटी लगायत घुम जोरबुङ्ला क्षेत्रका विभिन्न समाजहरूले विभागीय अधिकारीहरूलाई यहाँ पुनः भ्याक्सिन लगाउन सुरु गर्ने काम गर्दै पत्रचार गरेपछि आजदेखि पुनः यहाँ भ्याक्सिन लगाउन सुरु गरिएको जनाएको छ। तपाईँ यहाँ भ्याक्सिनको फर्स्ट डोज लाउनु आउनु भएको? सेकेन्ड डोज। हजुर, जुन चाहिँ प्रकारले यहाँनिर भ्याक्सिनेसनको सेन्टर यहाँ बन्द हुन्छ भनेर भन्यो है, अन्तखेरि सबैजना समाजहरू मिलेर फेरि यहाँनिर रिओपन भएको छ, कस्तो लागिरहेछ, के भन्नुहुन्छ यसमा? यो त राम्रै हो कि, तर राम्रो प्रकारले यिनीहरूले सर्कुलेट चाहिँ गरेको जस्तो लागेन। हिजो जुन चाहिँ अब म्युनिसिपल चेयरम्यानले के अरे सेक्रेटरीले बेलुका न्युज लोकल न्युजमा दिनुभएको थियो नि, त्यसमा त्यति डिटेल दिएन। हामी चाहिँ अब सेकेन्ड डोजको लागि 56 डेजसम्मको लागि चाहिँ आउनु भनेर भनेको थियो। जुन चाहिँ हामीलाई पेपर देख्थ्यो, डकुमेन्ट्स देख्थ्यो, त्यो अनुसार आयौँ हो। तर अब यहाँ लेखेको रहेछ बाहिर एउटा चिटमा लेखेको रहेछ 84 डेजमा मात्रै आउनु भनेर हो, त्यस कारणले हामी फर्किँदैछौँ। हजुर, फर्किनुहुँदैछ भनेर लाउनु भएको छैन है? लाएको छैन, 56 के अरे 84 डेज कभर भएन नि त हो, 84 डेज भएन, डिटेल्स राम्रो पाउनु भएन। ज्यू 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 ज्यू, हजुर, थ्याङ्क यू। हस् नमस्ते। हजुर नमस्कार। भ्याक्सिनेसन गर्न आउनु भएको? हजुर हजुर। जुन चाहिँ प्रकारले यहाँनिर बन्द हुन्छ भनेर फेरि आज रिओपन भएको छ है, बन्द भएको भए त हामी सबैजना बजार गएर लाउनु पर्थ्यो है, त्यो दुःख हुन्थ्यो। सो आज यहीँ खोलिएको छ, के भन्न चाहनुहुन्छ यसको माथि? यसमा हुनु त सबै कुरो ठिक हो, कारण किन यहाँ गाउँको लोकल जति पनि हाम्रो कमान बस्तीको मान्छे होस् चाहे यहाँ हाम्रो गाउँको सबैले लाउनु पाउँदैछ। तर अझै यसमा चाहिँ के छ भन्दाखेरि, जस्तो कि अब जस्तो पुसुङ म्याङको एरियाको मान्छे छ या त पुबुङको मान्छेहरू छ, अब जस्तो कि यहाँ तिन मेल उनीहरू सबैलाई चाहिँ मतलब 10-10 या त 20-20 पढेको हिसाबले गरेर लगाइदिएको भएदेखिलाई चाहिँ उनीहरूले पनि उनीहरूको आफ्नो गाउँको समाजले नै मान्छेलाई पठाइदिनु सक्ने थियो, या त जुन चाहिँ अब भोट हुँदाखेरि मान्छेहरूले भोट लिस्टको मुताबिकमा मान्छेले आफ्नो उस गर्छ, त्यही तरिकाले गाउँ गाउँको मान्छेलाई चाहिँ मतलब यतिजना मान्छे यस्तो तरिकाले भन्दाखेरि चाहिँ त्यो राम्रो हुन्थ्यो जस्तो। सबै ठाउँको मान्छे आउनुसक्छ, अब कमान बस्तीको मान्छे एकै खेपमा आज 100 आइज भनेर एउटा कमानको मान्छे आउनु सक्दैन, र एउटा कमानको मान्छे चाहिँ 10 मात्र आयो भनेदेखिलाई चाहिँ अब जस्तो कि उनीहरूले पनि आफ्नो हल्कासँगले लाउनु सक्ने थियो, अनि उनीहरूले एउटा टाइम फिक्स गरिदियो भनेदेखिलाई राम्रो हुने छ। तर यहाँनिर जस्तो अहिले भ्याक्सिन आउँदाखेरि चाहिँ एकदमै ढिलो गरेर आयो, फेरि यहाँ घरिघरि कम्प्युटरको एउटा उस हुँदैन, काम हुँदैन, अन्त यो कुरोले गर्दाखेरि जस्तो अब एउटा इलेक्ट्रिसिटी बोर्ड म्युनिसिपालिटीको जुन चाहिँ छ यहाँ बिजुली बत्ती अघि बिग्रेको थियो, त्यो बिजुली बत्तीले गर्दाखेरि पनि मान्छेलाई धेरै गाह्रो पऱ्यो, धेरै समस्या झेलिरहेको छ है हाम्रो आम जनताले। सो यहीँनिर जुन चाहिँ भ्याक्सिनेसन चाहिँ आज रिओपन भयो है, फेरि पनि तर यहाँनिर देख्दैछौँ हामीले अलिकति सोसियल डिस्टेन्स भएको छैन होइन, सबैजनाले यहाँ पुलिस प्रशासनले आफ्नो काम गरिरहेको छ, र जति पनि आउनुभएको छ उनीहरूले आफै मेन्टेन गरेर बस्नुपर्ने जस्तो लागिरहेको छ, तर यहाँ देखिएको छैन है, के भन्नुहुन्छ? मेन्टेन गरेर आफै बस्नु पऱ्यो, अरू त सबैजना मिलेर मेन्टेन नै गरेको छैन नि यहाँनिर सोसियल डिस्टेन्स। हजुर, लाइनमा हुनुहुन्छ तर अलिकति डिस्टेन्स यहाँनिर छैन है, यहाँनिर पानी परेर या सायद के भन्नुहुन्छ? ठिकै छ, दुःख सुख चलिहाल्छ भयो, के गर्नु अब बाँच्नको लागि के गर्नु भनेर मैले अहिले हेर्नुहोस्, यो अस्ति सेन्टर यहाँ रेगुलर चल्दै थियो, भ्याक्सिन सेन्टर यहाँ 200-250 डेली दिँदै थियो, जति अब एभाइलेबिलिटी छ सरकारकोमा या डिस्ट्रिक्ट हेल्थ डिपार्टमेन्टकोमा उहाँले सप्लाई गर्दै थियो। अनि अचानक अस्ति चाहिँ के भने, यसरी यस्तै भिड देखेर एसडिओ डिएमहरू हिँड्दा यो बाटो हिँड्दा यो एकदमै सोसियल डिस्टेन्स मेन्टेन भएन, कति कोभिड प्रोटोकलहरू मेन्टेन भएन भनेर चाहिँ उहाँहरूले 31 सारिदिएको। अनि 31 तुरन्त मैले एडिएम साहब हाम्रो मिस्टर साई डिपार्टमेन्ट जसले हेल्थ पनि हेर्नुहुन्छ, मैले उहाँलाई एउटा बिहान फोन गरेँ अनि उहाँले भन्नुभयो म आई लुक इन टु इट भनेर, तर तपाईँले एसडिओसँग कन्सल्ट गर्नुहोस् भने मैले तुरन्त एउटा एप्लिकेसन लिएर यहाँ जति पनि घुमजोरङलाई बासी वरिपरिको अब बासिन्दाहरूको रिप्रेजेन्टेटिभ भएर एउटा मैले एउटा एज कोअर्डिनेटर सिङ्गलिला सोसियल वेलफेयर सोसाइटी
त्यसको नाममा मैले उहाँलाई एउटा व्हाट्सएप एप्लिकेसन पठाएँ अनि उहाँले त्यहाँ एउटा कपी चाहिँ सिएमओसले पनि दिए प्लस वान कपी टु एडिएम मिस्टर साई जसले हेल्प पनि हेर्नुहुन्छ उहाँलाई पनि दिए अनि तुरन्तै उहाँले यसमा अब सोधखोज गर्नुभयो किनभने यो यो सेन्टर क्यापिटल हलमा सरेको थियो यहाँ क्यापिटल हलमा सर्दा यहाँ अझै प्लस यो लकडाउनको विषयमा प्लस अहिले पब्लिक ट्रान्सपोर्टमा प्लस सेयर ट्याक्सीहरूमा सबै बुढापाकाहरू हिँड्दा अलिकति कोभिड सर्ने डर हुन्छ त्यो प्रोटोकल मेन्टेन गरेर चाहिँ उहाँले यहाँ सारिदिनु भएको थियो तर आज हामी फेरि यहाँ साऱ्यो भनेर खुसी भयो त्यहाँको जनता पनि खुसी छ तर के देख्दैछु भने त्यो जुन चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने त्यो प्रोटोकलहरू मेन्टेन गरेको छैन अहिले भर्खर मैले सेक्रेटरी दार्जिलिङ म्युनिसिपालिटी मिस्टर सिपी राईसँग कुरा गरेँ तपाईँले हिजोको दिनमा जुन चाहिँ क्यापिटल हलमा तपाईँले अनलाइन रेजिस्ट्रेसन जस्तै दुई सौवटामा 70% सेकेन्ड डोज हो कि फर्स्ट डोज प्लस 30% त्यो फर्स्ट डोजलाई त्यसरी छुट्याउने भनेर तपाईँले गर्नुभएको थियो अनि मैले उहाँलाई अहिले भर्खर फोन गर्दा यहाँ पनि त्यस्तो प्रबन्ध मिलाउनु सक्दैन भन्दा चाहिँ उहाँले के भन्नुभयो यहाँ चाहिँ एउटा सर्भरको प्रोभिजन छैन अरे अनलाइन जुन चाहिँ त्यो सर्भर हुन्छ त्यसको प्रोभिजन छैन अरे उहाँले तुरन्तै यसमा बसेर मेडिकल उहाँहरूको मेडिकल अफिसर डक्टर बबहरूसँग बसेर उहाँले तुरन्तै एउटा के एउटा यसको सल्युसन निकालिदिने कोसिस गर्नुभएको छ है अनि म यहाँको जनताहरूलाई पनि त्यही भन्छु तपाईँले यदि समाजको तर्फबाट डेली तपाईँहरूको समाजलाई 10-15-20 त्यसो अब आज एउटा समाज भोलि एउटा समाज त्यसलाई रुटिन बनाएर प्लस बाहिरकोलाई 20% जो घुमजोनलाई समाजको बाहिर छ उहाँलाई 20% त्यस्तो कोटा दिएर एउटा सिस्टम बनायो भने चाहिँ सायद यहाँ भिड कम्ती हुन्छ होला अनि मैले यही यो पनि अर्को के उस गर कोसिस गर्दैछु भने यो दुईवटा जुन चाहिँ यो बिल्डिङ त्यो जिटिएको टाइममा बनेको बिल्डिङ हो यसमा माथिल्लो दुई तला चाहिँ यहाँ खाङ्री वेलफेयर सोसाइटीलाई जिटिए ए म्युनिसिपालिटीले पहिला नै दिएको यो कम्युनिटी हल हो तर त्यसको मुनि चाहिँ दुई फ्लोर चाहिँ खाली छ त्यो फ्लोरमा चाहिँ सायद चेयरहरू लगाइदियो भने मान्छेहरू रेस्ट गर्नु पऱ्यो भने चाहिँ अब बर्खाको बेला हो बुढापाकाहरू आउँछ मैले चाहिँ त्यो भनेर चाहिँ मैले जिटिएलाई पनि रिक्वेस्ट गरेको छु यो हामीलाई एउटा टेम्पोरेरी चलाउनु दियो भने चाहिँ यहाँहरू चेयर राखेर मैले हामी मजाले दुई तिनजना सौजना अकोमोडेट गर्नु सक्छ मेन्टेनिङ सोसियल डिस्टेन्सहरू चेयर अब चार पाँच फिटमा लगाएर हामी धेरै गर्न सक्छ तर म अब जनतालाई यही आह्वान गर्न चाहन्छु कि तपाईँले यो जुन चाहिँ सोसियल डिस्टेन्स छ जुन चाहिँ यो कोभिड प्रोटोकल छ त्यो चाहिँ मेन्टेन गरिदिनुहोस् नभए फेरि यो फर्केर क्यापिटलै पुग्ला या दार्जिलिङमा अन्य जग्गा पुग्ला अनि त्यो चाहिँ अब डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले त्यसको कहाँ राख्नुपर्ने उनीहरूले निर्णय लिन्छ भएको थियो भ्याक्सिनेसन बन्द हुन्छ भन्ने है हजुर समाजहरूले है चिठी पत्र गरेर अनि तपाईँको पहलमा आज फेरि यहाँ स्टार्ट भयो सम्पूर्ण जनता नै एकदमै खुसी हुनुहुन्छ तपाईँको यो सक्रिय काम देखेर चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ म उहाँलाई यही भन्न चाहन्छु यो कोही अब कति यही भिडबाट देखेर होइन जब हेल्थ डक्टरहरू योबाट हिँड्छन् उहाँले यो सोसियल प्रोटोकल मेन्टेन नगरेको या पानी झरीमा मान्छेले भिजेर यहाँ लाइनमा बसिरहनु भएको त्यो महसुस गरेर चाहिँ उहाँहरूले चाहिँ यहाँ मान्छेलाई असुविधा भएछ भनेर चाहिँ उहाँहरूले क्यापिटलमा सार्नु भएको तर म आज यस च्यानल मार्फत विशेष त एसडिओ हाम्रो एसडिओ साहब सदर एसडिओ इडिएम मिस्टर साई म्युनिसिपालिटीको मेडिकल अफिसर डक्टर बब म्युनिसिपालिटीको सेक्रेटरी श्रीमान श्री सिपी राई उहाँहरूलाई धन्यवाद दिन चाहन्छु किन उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्यो म स्वयं गएर एसडिओलाई पनि भेटेँ एडिएमलाई पनि भेटेँ अनि मैले डक्टर लिउ जो भ्याक्सिनेसन इन्चार्ज छ उहाँ पनि म कन्टिन्यू सम्पर्कमा छु अनि उहाँहरूको पहलमा फेरि फर्केर आयो त त्यो अलिक भुल बुझाबुझ भएको रहेछ असुविधा भएको रहेछ तर फेरि त्यो असुविधा चाहिँ हामी यहाँ देखिँदैछौँ फेरि हामी यहाँ अब जनतालाई चाहिँ समाजको अब तर्फबाट हामी उहाँलाई आह्वान गर्न चाहँदैछौँ कि यो सोसियल मेन्टेन गरिदिनुहोस् किनभने फेरि यो फर्केर जाला भन्ने हामी जनतालाई यही आह्वान गर्नेछौँ कोही मुस्किलले फेरि हामीले यहाँ ल्याउन सक्षम भयौँ होइन फेरि यो दोबारा फर्केर चाहिँ नजाओस् भन्ने हामी यही आह्वान गर्न चाहन्छौँ नमस्ते नमस्ते हजुर आज जुन चाहिँ यहाँनिर है फेरि यहाँनिर भ्याक्सिनेसन रिस्टार्ट भइरहेको छ है जुन चाहिँ अस्ति भिडभाड देखेर नै यहाँनिर रोकिदिएको थियो अनि यो भ्याक्सिनेसन सेन्टर चाहिँ बजारमा सरिन्छ भनेर भनिरहेको थियो है मान्छे धेरै दुःख पाउँछ भनेर टेन्सन थियो र आज यहाँ रिओपन भएको छ तर यहाँनिर अलिकति सोसियल डिस्टेन्स देखेको छैनौँ हामीले है यसको विषयमा के भन्नुहुन्छ फेरि फर्केर जान्छ भन्ने डर
हजुर यो चाहिँ अब म चाहिँ है एकदमै मैले हिजो अब न्युजमा हेर्दाखेरि होइन म्युनिसिपाल दार्जिलिङ म्युनिसिपालिटीको तत्वावधानमा या फेरि यहाँ सेन्टर ल्यायो भन्ने जुन चाहिँ मैले सुनेँ है अब यसमा चाहिँ म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु किनभने दार्जिलिङ जानु धेरै अब असुविधा हुन्छ हामीलाई होइन अब यस्तो बुढाबुढी अब मेरो आमा आज 80 वर्ष डायबिटिक्स पेसेन्ट हो 80 क्रस गर्नुभएको उहाँले फर्स्ट डोजै लाउनु सकेको थिएन जहिले पनि म ल्याउँ भन्दा यहाँ जुन चाहिँ भिड देख्थेँ त्यसले गर्दा नै मैले ल्याउनु सकिनँ फेरि आमाको त्यो डायबिटिस पनि गडबड भइबस्थ्यो र आज मलाई यहाँ भएको कारणले गर्दा नै मैले आज ल्याउनु सकेँ है र यसले गर्दा यो सेन्टर चाहिँ यहाँ नै हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ अब एउटा रिक्वेस्ट छ र यो जुन चाहिँ सोसल डिस्टेन्सिङको उयो छ अब यसमा त कोसिस त अब सबैजनाले नै गरेको देख्छु यहाँ बिच सिभिक पुलिसको भाइ बहिनीहरू लागिरहनु भएको छ होइन तर के गर्नु मान्छेलाई चाहिँ अब त्यो आफ्नो नम्बर आउँछ कि आउँदैन भनेर अब उहाँहरूलाई पनि थाहा छ अब हामी यसरी बस्नुपर्छ उहाँहरू पनि तर पनि अब त्यो भ्याक्सिन लाउनुकै अब त्यो पाउँदिनँ कि कतै भन्ने उहाँ त्यसमा नै अब मान्छेले चाहिँ अब यो गर्दैछ उनीहरूले अब जानी चाहिँ अब यो होइन क्या अब त्यो लाउनु पाउनुको लागि नै अब यो चाहिँ भइरहेको छ र अझै अब भोलिन्टियरहरू अब अझ आशाकर्मीहरू यस्तोहरू जोहरू छ होइन कसै अब पोलिटिकल पार्टिजकै अब जो खटिरहनु भएको छ अगाडि आएर उहाँहरूले आएर अब गरिदिनु भयो भने लाइनहरू मिलाइदिनु भयो भने त्यो राम्रो कुरो हो त्यसले चाहिँ एउटा के भने यहाँनिर जति पनि यहाँनिर बसिरहनु भएको छ है अनि उनीहरूले के पनि भन्दैछ भने एउटा तक्निकी यहाँनिर जुन चाहिँ इलेक्ट्रिक है बारम्बार असुविधा भइरहेको छ यसले गर्दा पनि ढिलाइ भइरहेको छ भनेर भन्दैछ किनभने अहिले डे बाई डे एकदमै बत्ती जाने बढिरहेको छ हजुर अब यस्तो अवस्थामा त अब नगर्नुपर्ने हो किनभने अब यो जुन चाहिँ यो यहाँनिर छिटो छिटो भयो भने नै यो भिड पनि अब उयो हुन्छ र यसले गर्दाखेरि चाहिँ बोलाउँदैछ त्यसले गर्दाखेरि चाहिँ अब प्रशासनले सबै कुरो नै अब हेर्नुपर्छ नि यो त बन्दोबस्त एडमिनिस्ट्रेसनकै त हो केही न उहाँहरूले नै सबै कुरो नै त्यो त अब म्यानेज गर्नु पऱ्यो नि त्यो नहोस् भनेर अनि भ्याक्सिन पनि जति सक्दो छिटो आओस् अब यहाँनिर भन्दैछ त्यो अब सिस्टरहरू त मैले छिटो आएको देखेँ 9:30 अन्दरमा तर अब भ्याक्सिन ढिलो आउँदो रहेछ त्यसले पनि यो भिड अलिक उयो हुँदो रहेछ जति सक्दो भ्याक्सिन पनि छिटो ल्याइदियो भने छिटो काम सक्छ होइन र भिड पनि त्यति नै कम्ती हुन्छ नमस्कार म असन सुब्बा गुम जोरबङ्ला निवासी विशेष आज यस प्रेस मिडिया मार्फत चाहिँ तपाईँहरूलाई हामी के जनाउन चाहन्छौँ भने गत केही हप्ता दिन अगाडि यो गुम जोरबङ्लाको COVID-19 भ्याक्सिन यहाँबाट हामीले बजारमा क्यापिटल हलमा सारिसकेको थियो त्यसको लागि हामीलाई जति पनि समाजहरू गुम जोरबङ्लाको हुनुहुन्छ सायद आलुबारी समाज तपाईँ आलुबारीदेखि लिएर गुम जोरबङ्ला वार्ड नम्बर 1, 2, 3, 4 सबै समाजहरूले हामी मिलेर एसटिओ साफकोमा हामी गयौँ र हामी चाहिँ विशेष गरी अहिले यो रेनी सिजनले गर्दाखेरि बजार आउनु जानु गाडीहरू अब विशेष बुढाबुढीलाई प्रब्लम हुन्छ गाडीहरू पाउँदैन र हामीले एसटिओ साफसँग प्रत्येक समाजको आफ्नो आफ्नो लेटर प्याडमा हामीलाई लेखेर दिनुभयो र हामी पनि साक्षात्मा गयौँ यहाँ शङ्कर छेत्रीज्यू सम्मन तामाङज्यू हामी गएर एसटिओ साफलाई भेटेर हामीले उहाँलाई निर्णयहरू चढायौँ र हामीले र उहाँले पनि भन्नुभयो यो 5 तारिकको उता अहिले भ्याक्सिन केही मात्रामा हाम्रोमा कमी छ 5 तारिकको उता म सेन्टर ती पठाइदिन्छु भन्नुभयो तर उहाँले चाहिँ यति बताउनु भएको छ हामीलाई सोसियल डिस्टेन्स मेन्टेन गर्ने र सबैले मास्कहरू लगाइदिने डिस्टेन्स मेन्टेन लगाइदिने ढिलो छिटो होस् हामी यो भ्याक्सिन सबैलाई लाउनु पाउँछौँ तर यहाँको गुम जङ्गलाको जति पनि भ्याक्सिन लाउनु आउनुहुन्छ जनतालाई हामी यो आह्वान गर्दछौँ कि तपाईँहरूलाई सोसियल डिस्टेन्स मेन्टेन गरिदिने तर अब जनताहरूको हातमा त कुनै पनि हालेको छैन किनभने आफ्नो ज्यान आफूलाई प्यारो नै हुन्छ है तर जब जुन चाहिँ यहाँनिर ठाउँ छ अलिकति असुविधा भइरहेको उनीहरूले बताइरहेको छ किनभने गाडी हिँडिरहेको हुन्छ यहाँनिर रेलको लिक छ है अनि त्यसै पनि मान्छे भइरहेको यदि तपाईँहरूले सक्नुहुन्छ भने काहीँ त्यस्तो स्कुल या त समाज घर ठुल्ठुलोतिर है त्यो व्यवस्था मिलाउन सक्नुहुन्न हामीले कोसिस गर्दैछौँ हामीले एसटिओ साहबलाई पनि भन्नुभएको छ यहाँ चाहिँ रेलको लिक छ प्लस गाडीहरू है हिँडिबस्छ यहाँनिर त्यहाँबाट विशेष चाहिँ बुढाबुढीलाई पनि हामीले अब यहाँ एकदमै आज पनि उनीहरूलाई अहिले उनीहरूलाई बुढाबुढीलाई चाहिँ अब अलिकति प्रब्लम भएको जस्तो देख्दैछौँ है हामी कोसिस गर्छौँ हामी सबै समाजहरूले नै सबै पोलिटिकल लिडरहरूले नै हामी यहाँ कोसिस गर्दैछौँ अझै पनि गर्छौँ है तर अब कति अहिले हामीले कोसिस चाहिँ गर्दैछौँ जस्तै गुम यो गर्ल्सको होली गेलमु होलीको त्यो हामीलाई दिनुभएको छ त्यसको लागि हामी कोसिस गर्दैछौँ
नमस्कार, मेरो नाम सम्मान तामाङ, म गाडीधुरा ग्राम विकास समितिको सेक्रेटरी। र यो जुन चाहिँ तपाईँहरूले थाहा भएकै कुरा हो, यो घुमको हाम्रो जुन चाहिँ भ्याक्सिनेसन सेन्टर थियो त्यो दार्जिलिङ क्यापिटल हलमा सारेको। जब हामीले चाल पायौँ त्यस पश्चात हामीले सबै घुमझरुङला एरियाको समाजहरूलाई हामीले अप्रोच गऱ्यौँ, सँगसँगै राजनीतिक पार्टीहरू, किनभने यो एउटा अराजनीतिक विषय भएकोले गर्दाखेरि चाहिँ यो भ्याक्सिनेसन सेन्टर जोरुङलामै बस्नुपर्छ भनेर हामीले हाम्रो यहाँ घुम टाउन कमिटी टिएमसीको प्रेसिडेन्ट असन भाइ, त्यसपछि हाम्रो शङ्कर छेत्री प्रेसिडेन्ट जनमुक्ति जनमुक्ति मोर्चा टूकोहरू र हाम्रो जनमुक्ति वन सबैलाई हामीले अप्रोच गरेर चाहिँ यो सेन्टरलाई चाहिँ हामीले यहीँ राख्नुपर्छ भनेर हामीले बिन्ती चढाएको थियौँ। र त्यसको फलस्वरूप आज हामीले यो सेन्टर यहाँनिर फेरि रिज्युम भएको हामीले देख्नु पायौँ। र यसको लागि हामी सबैजना व्यक्तिहरू जसले यसको लागि खटिदिनु भयो उहाँलाई हामी धन्यवाद दिन्छौँ। तर अब जुन विषय लिएर यो सेन्टर यहाँबाट सारिएको थियो र त्यो विषय अझै पनि पूर्ण रूपले समाधान भएको जस्तो हामीलाई लाग्दैन। र यसको लागि चाहिँ अब हामी समाजहरू बसेर र एडमिनिस्ट्रेसन बसेर कस्तो खालको व्यवस्था हुन्छ त्यसको लागि चाहिँ हामीले एउटा सानोबडे मिटिङ गरेर एउटा सल्लाह गर्ने मलाई जरुरत लागिरहेछ। नमस्ते, म घुमजरुङला समष्टिका विनय खेमा प्रेसिडेन्ट। हजुरहरूसम्म म के भन्न चाहन्छु भने यो हिजो अस्ति बन्द भएको कुरो हो र यसमा मैले गरेँ तैँले गरेँ भन्ने कुराहरू आएन। समाजभन्दा माथि उठेर काम गर्नुपर्छ हामीले। अहिले हामीले पार्टी हेर्नु हुँदैन, अहिले हामीले जनताको ज्यान जोगाउनुपर्छ। यो स्थिति हो, यो बन्द भएको कुरोलाई हामी यहाँ कतिवटा समाजहरू बसेर हाम्रा टिएमसीका भाइ हाम्रो यहाँ टाउनका असन भाइहरूसँग मिलेर एसडिओसँग हामी तिन चारपल्ट भेट्यौँ र उहाँहरूले हाम्रो रिक्वेस्टको लागि यो तल यल्मो किदुक हलमा हामी सार्ने वाला थियौँ र त्यहाँ पनि अलिकति प्रब्लमै भइदियो र हामीले कुनै अर्को जग्गा सार्ने सिफ्ट गर्ने ट्राईमा छौँ। किनभने यहाँनिर भिड देखेर हिजो चाहिँ बन्द भएको कुरो हो, अब यसको लागि को कसले प्रयास गर्यो त्यो भनिरहने कुरोहरू आएन। हामीलाई जनतालाई यति बेला बताउने कुरो मात्रै पछि लाग्नुपर्छ र म जनताहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि अलिक दिन पछि एउटा हामी एउटा कमिटी बनेर अल पार्टी अल समाज बसेर एउटा हामी मिटिङ गरेर सबै समाजलाई हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ कि 25-25 दिनमा 4 समाजले 100 लाउँछ, 200 भ्याक्सिन आउँछ यहाँनिर र भिड पनि नगरिदिने। अस्ति यो भिड देखेर नै यो सारिएको हो, किनभने यहाँ अप्ठ्यारो छ, यो मेन रोड हाइवे भएर ग्यादरिङ दिएर सोसियल डिस्टेन्स नदेखेर चाहिँ यो सारिएको हो। र यो म सबैजनालाई जति पनि जनताहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु र अब फर्दर एक दिन या दुई दिन बादमा एउटा हामी मिटिङ बस्छौँ, अल समाजलाई चिठी काटिदिन्छौँ। दिनमा 4 समाजले 25-25 पाइने र 40 अदर कोही समाजदेखिको बाहिर हुनेलाई दिने टोकन र 60 ओल्ड एज जसले सेकेन्ड भ्याक्सिन लाउँछ उनीहरूको लागि र डेली 200 मात्रै भेला भइदिने अनुरोध गर्छु। र यो तपाईँहरूले पाउनुहुन्छ, यो अब तपाईँको लाइफ टाइमै बस्छ यहाँ, जति बेलासम्म यो हैजा जाँदैन, यो तपाईँको यो कोभिड जाँदैन तबसम्म बस्छ। यो तपाईँहरूले बुझिदिने र भिडहरू चाहिँ नगरिदिने जुन चाहिँ छ नि, तपाईँहरूले पहल गर्छु 2-3 बाद भनेर है, तर आज फर्स्ट डेमा यति साह्रो भिड देख्यौँ हामीले है, यो भिडलाई मेन्टेन गर्नुको लागि चाहिँ यो 2-3 अझ ढिलाइ हुन्छ जस्तो हामीलाई लाग्यो। सो एउटै मात्र भ्याक्सिनेसन सेन्टर छ है, यसमा तपाईँहरूले सक्नुहुन्छ यो 2-3 जग्गामा जोरबङ्लाकै एरियामा 2-3 जग्गामा भ्याक्सिनेसन सेन्टर गरिदिने, त्यस्तो गरिदियो भने चाहिँ अलिकति भिड कम्ती हुन्छ जस्तो लाग्छ। हामी अहिले कोसिसमै छौँ, यो कुरोहरू चाहिँ हामी कोसिस गर्दैछौँ, अझै एउटा पाइदियो भने राम्रै हो हामीलाई जग्गा है, हामी कोसिस गर्दैछौँ। फेरि भोलि या पर्सि हामी एसडिओ साहबसँग बस्नेछौँ, हाम्रो अल पार्टी लिएर, जस्तो जिजिएम टूको म वान पनि जानुहुन्छ होला र हाम्रो टिएमसी, यसमा हामीले पार्टी हेर्नु हुँदैन। सबभन्दा ठुलो अहिले हामीले खालि बिमारी मात्रै हेर्नुपर्छ र हामी यो कोसिस गर्नेछौँ।